नमस्ते साथीहरु, आज हामी कुरा गर्छौं पोर्ट्स र प्रोटोकल्सको बारेमा। टोटल नम्बर अफ पोर्ट्स 65535 यानी टोटल नम्बर अफ पोर्ट्स जसबाट हामी कम्युनिकेसन गर्न सक्छौं त्यो कति हुन्छ त 65535। त्यसैगरी छ स्टेट अफ पोर्ट्स। पोर्ट्स तीनटा स्टेटमा हुन सक्छ, कि त ओपन हुन सक्छ, कि क्लोज्ड हुन सक्छ वा फिल्टर्ड हुन सक्छ। त्यसैगरी अर्को छ वेल नोन पोर्ट्स, कमन पोर्ट्स। यो 0 देखि 1023 सम्म हुन्छ, यो म्याक्सिमम युज हुन्छ। त्यसैगरी अर्को छ रजिस्टर्ड पोर्ट्स, 1024 देखि 49151 सम्मको पोर्ट्सलाई रजिस्टर्ड पोर्ट भनिन्छ। त्यसैगरी अर्को छ डायनामिक पोर्ट्स, 49152 देखि 65535 सम्मलाई डायनामिक पोर्ट्स भनिन्छ। त्यसैगरी अब टिसिपी प्रोटोकल युज गर्ने सर्भिसहरु जस्तै एफटीपी, जसलाई फाइल ट्रान्सफर प्रोटोकल भनिन्छ, त्यसले 21 नम्बर पोर्ट युज गर्छ। त्यसैगरी एसएसएच सेक्युर सेल, त्यसले 22 नम्बर पोर्ट युज गर्छ। टेलनेट, यसले 23 नम्बर पोर्ट युज गर्छ। एसएमटीपी, जसलाई सिम्पल मेल ट्रान्सफर प्रोटोकल भन्छ, यसले 25 नम्बर पोर्ट युज गर्छ। त्यसैगरी अर्को छ एचटीटीपी हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, यसले 80 नम्बर पोर्ट युज गर्छ। त्यसैगरी अर्को छ एचटीटीपीएस हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्योर्ड, यसले 443 पोर्ट नम्बर युज गर्छ। त्यसैगरी अर्को छ पीओपी3 पोस्ट अफिस प्रोटोकल, यसले 110 पोर्ट नम्बर युज गर्छ। त्यसैगरी अर्को छ एसएमबी सर्भर मेसेज ब्लक, यसले 139 र 445 पोर्ट युज गर्छ। त्यसैगरी अर्को छ आईम्याप इन्टरनेट मेसेज एक्सेस प्रोटोकल, यसले 143 पोर्ट नम्बर युज गर्छ। अब युडीपी मा त्यसैगरी छ डीएनएस डोमेन नेम सर्भर्स, यसले 53 नम्बर पोर्ट युज गर्छ। त्यसैगरी अर्को छ डीएचसीपी डायनामिक होस्ट कन्ट्रोल प्रोटोकल, यसले 67 र 68 नम्बर पोर्ट युज गर्छ। त्यसैगरी अर्को छ टीएफटीपी ट्राइभियल फाइल ट्रान्सफर प्रोटोकल, यसले 69 नम्बर पोर्ट युज गर्छ। त्यसैगरी अर्को छ एसएनएमपी सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल, यसले 161 नम्बर पोर्ट युज गर्छ।